मिरिक महकुमाको 23 नम्बर समष्टि अन्तर्गत ओगटी चिया बगान क्षेत्रका नागरिकहरूको निम्ति कोभ्याक्सिनको दोस्रो खोप उपलब्ध गराउनका निम्ति कोभिड वारियर्स 2021 का प्रमुख एवं गोजमौ 23 नम्बर समष्टिका मुख्य संयोजक लाडुप घिसिङले आफूहरूले भ्याक्सिनको निम्ति मिरिकका बिएमओचोलाई भेटघाट गरी डिप्युटी सिएमओचोलाई भ्याक्सिन उपलब्ध गराइदिने माग गरिए अपत कोभ्याक्सिन उपलब्ध गराए तापनि उक्त भ्याक्सिन आफ्नो समष्टिमा पुग्न नसकेको आरोप लगाएका छन्। मिरिक प्रेस क्लबमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दा घिसिङले यस्तो हुनापछि बिएमएस पूर्ण रूपमा दोषी रहेको तथा बिएमएसको ठाउँमा अर्को मानिसलाई भ्याक्सिन माग्नुपर्ने बाध्यता देखिएको बताउँदै बिएमओएस डाक्टर टासी लामा हुनको त्यो व्यक्ति हो भनी प्रश्न तेर्साएका छन्। उनले मिरिक खण्ड स्वास्थ्य केन्द्रले महकुमा स्तरको हस्पिटलको दर्जा पाउन नसकेको तथा महकुमा स्तरीय अस्पतालको निम्ति पूर्वाधारको विकास हुनपर्ने कुरामा जोड दिएका छन्। मिरिक अस्पतालमा एमबिबिएस एमडी डिग्रीधारी डाक्टरहरू लगायत सम्पूर्ण रोगका चिकित्सकहरू सहितको सेवा उपलब्ध हुनपर्ने कुरामा जोड दिँदै सरकारले यस विषयमा विशेष पहल गर्नुपर्ने माग गरेका छन्। पत्रकार सम्मेलनमा सम्झौता राई, सपन भण्डारी आदिको पनि विशेष उपस्थिति रहेको थियो। सर्वप्रथम सबैलाई नमस्कार। विशेष के छ भने अहिले भ्याक्सिनको समस्या सर्वविदितै छ। मानिसहरू आफ्नो घरदेखि यहाँ कृष्णनगर आउनु यो प्रकारको आवत जवतमा पनि धेरै धेरै समस्याहरू भइरहेको छ। साथै हाम्रो चाहना के थियो भने हामीले टोल टोलमा गाउँ गाउँमा जस्तै थर्बुटी गार्डन, ओकैटिटी गार्डन, यसरी गार्डन वाइज हामीले भ्याक्सिन पुऱ्याउने एउटा भोलिन्टियरले काम गरिरहेको थियो। अनि यसमा पनि के भयो भने भ्याक्सिनको कमी हुँदाखेरि गत 24 तारिकको दिन हामी हाम्रो अमेरिका बिएमएच सरसँग बसेका थियौँ र हामीले त्यही दिन दार्जिलिङका डेपुटी सिएमएस 3 चाँडोभन्दा चाँडो कोभ्याक्सिन सेकेन्ड डोज उपलब्ध गराइदिनुको निम्ति हामीले निवेदन गरेका थियौँ। सायद सोही निवेदन मुताबिक कोभ्याक्सिन सेकेन्ड डोज यहाँ आइपुग्यो। तर बिएमएच साहबको जुन वचन थियो त्यो वचन अनुसार जुन गाउँमा पुग्नुपर्ने सेकेन्ड डोज त्यहाँ पुगेन र हामीले अन्य व्यक्तिसँग माग्नुपर्ने अवस्था आयो। र यहाँनिर कुरा के छ भने बिएमएस ठुलो कि त्यो अन्य व्यक्ति ठुलो र यही सन्दर्भमा के हुन्छ भने अब मिरिक त 2017 यता त महकुमा भइसक्यो नि है सबैलाई थाहा छ। तर महकुमा भए पनि हामीले आजसम्म के पायौँ, हाम्रो जनसाधारणले के पायो? अझै पनि हामी ब्लक प्राइमेरी हेल्थ सेन्टरमा रमाउनु पर्ने मान्छेले हस्पिटल गएको भन्छ। म जहिले पनि भन्छु हस्पिटल गएको नभन हेल्थ सेन्टर गएको भन्नुहोस्, यो हस्पिटल भएको छैन। र यहाँनिर त अब के छ भने एमबिबिएस सर्टिफिकेट होल्डर, एमडी डिग्री सर्टिफिकेट होल्डर, अब यस्तो प्रकारको एउटा डक्टरहरू हामीलाई चाहिएको छ। गाइनेकोलोजिस्ट, चाइल्ड स्पेसलिस्ट, अब एज अ सब डिभिजनभित्र हुनुपर्ने चिजहरू हामीले मागेको र यो सबै नहुँदाखेरि आज एउटा भ्याक्सिनको लागि धरी यहाँनिर लथाली नै छ व्यवस्था। हामीले त भोलिन्टियरली सहयोग गरेको तर आज कतिपय ठाउँमा यसरी हामीलाई धोका हुँदाखेरि चाहिँ हामी राजनैतिक रूपमा अगाडि आउनु पर्यो। राजनैतिक रूपमा भन्दाखेरि अब म भर्खरै 23 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा अनि थापाज्यूको निर्देशअनुसार म भर्खरै कोअर्डिनेटर नियुक्त भएको छु र अब अहिले अब कुरा गर्नुपर्दा राजनैतिक प्रकारले नै म गर्छु। हामी राजनीति गर्छौँ, जनसेवाको निम्ति गर्छौँ। तर यहाँ मिरिकमा चाहिँ के भयो भन्दाखेरि आज स्यालले बाघको छाला ओढेर मान्छे तर्सै हिँड्दैछ, हामीभित्रकै बाहिरहरूले हामीलाई पेलिरहेको छ। अन्त मिरिकको छातीमा लाग्छ कि लाग्दैन? हामी मिरिकको मान्छे, मिरिकको भूमिपुत्र हामी हो। मिरिकको दुःख के छ, भोलि गएर मिरिकलाई कुन दिशामा लानुपर्ने, यो विषयमा हामी चिन्तित छौँ। तर यो कुरामा अनदेखा हुँदैछ, यो कुरामा हामीमाथि हस्तक्षेप हुँदैछ र यो हस्तक्षेप त हामी कतैबाट पनि सहन गर्दैनौँ। कारण मिरिकलाई बचाउनु छ, मैले मेरो जनसाधारणलाई हरेक सुविधा दिनु सक्नुपर्छ, त्यो उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। र विशेष के हो भनेदेखि मिरिक सब डिभिजन नामको मात्रै सब डिभिजन नहोस्,
एउटा सब डिभिजन भित्र हुनु पर्ने हरेक सहुलियत मेरो दाजुभाइ दिदीबहिनीले पाएको हुनुपर्छ। र अर्को कुरा, अब मिरिक बिस्तारै बढ्दै जाँदैछ, हामी त हेर्छौँ मिरिक त पछि ब्याकमा सरेको जस्तो हुँदैछ। यहाँनिर के भयो, अब एडमिनिस्ट्रेसन फ्याटलो भएको हो कि केही न केही यहाँनिर कमजोरी छ, र ती कमजोरीहरूलाई हटाउनको निम्ति, मिरिकलाई दरिलो बनाउनुको निम्ति हामी युवा जमातहरू, हामी जति पनि छौँ गोर्खा जनमुक्ति मोर्चा, हामी लागि परिरहेका छौँ। तपाईँले भन्नुभयो है, बाहिरी अतिक्रमण बढी भइरहेको छ भन्ने बुझ्नु, तपाईँले कुरा गरिरहनु छ, यसले चाहिँ यहाँ के अरे सामाजिक स्तरमा पनि यसले असर परिरहेको छ अनि पोलिटिकल स्तरमा असर परिरहेको छ भन्ने कुरो दुइटै कुरा यहाँ आइरहेको छ। यसलाई तपाईँको पक्षबाट पार्टीगत तर्फ कसरी तपाईँ यसलाई समाधान गर्न चाहनुहुन्छ? अनि अर्को कुरो, मिरिक महकुमाको निम्ति जुन प्रकारको अहिले यो एउटा पूर्वधारको जुन विकासको कुराहरू चलिरहेको छ अहिले होइन, तर त्यो नहुनु नभइरहेको अवस्थामा छ अहिले, किनभने 4 वर्ष लागिरहेको छ होइन, तर पनि केही नभएको जस्तो अवस्था छ यहाँनिर। मिरिक महकुमा मात्र नाम भयो, महकुमा भइरहेको छ, खालि एसडिओ छ, एसडिपिओ छ, बासपी हो। विशेष अहिले जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्र प्रशासन, त्यसको प्रशासक अहिले प्रिन्सिपल सेक्रेटरी स्वयं हुनुहुन्छ, गभर्नमेन्ट अफ वेस्ट बेङ्गल। अब हामी यहाँनिर बसिसकेपछि हामी जिटिएभित्र छौँ, गोर्खाल्यान्ड क्षेत्र प्रशासनभित्र छौँ। अब यसको लागि जिटिए प्रशासन, हेल्थ डिपार्टमेन्टका इडी, प्रिन्सिपल सेक्रेटरीज्यू अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गल स्पेसल हायर अथोरिटिजहरू, हेल्थ डिपार्टमेन्टको हायर अथोरिटिजहरूले इनिसिएटिभ लिएर मिरिकलाई योभन्दा बढोत्तरी गरेर चाहिँ हामीले लानुपर्छ भन्ने हाम्रो एउटा अभियान चलिरहेको छ। त यस्तो परिस्थितिमा है, मिरिकलाई राम्रो बनाउनुको निम्ति है, स्वास्थ्यलाई अझै मजबुत बनाउनुको निम्ति धेरै उपकरणहरू, धेरै पूर्वधारहरू जोड्नुको निम्ति र मिरिकलाई एउटा मोडल, एउटा मिरिक बनाउनुको निम्ति चाहिँ पार्टीगत पत्र मात्र नभएर मिरिकवासीको चाहिँ कस्तो किसिमको सहभागिता हुनु जरुरी छ त? यस्तो हेर्नुहोस्, हामी मिरिक चाहिँ 1970सको दशकमा हाइलाइटमा आएको जग्गा हो, 1970 जस्तैको कुरा हो, तर दार्जिलिङ, खरसाङ, कालेबुङ 200 वर्ष अगाडि बनिएको सहरहरू, र ती सहरहरूमा दार्जिलिङ महकुमा, खरसाङ महकुमा, कालेबुङ जिल्ला अनि मिरिक जो तराईसित जोडिएको छ, मिरिक पहाडसित पनि जोडिएको छ, तराईसित पनि जोडिएको छ। अब यहाँनिर यो सबैभन्दा कान्छो ठाउँ, र म चाहन्छु प्रशासनले यो कान्छो ठाउँलाई पनि धेरै धेरै महत्त्व दियोस् अनि दार्जिलिङ, खरसाङ, कालेबुङको लेभलमा हामी आउनुपर्छ भन्ने चाहिँ हाम्रो मिरिकवासीको, मिरिकको चाहना छ चा।